त्रिपन्न वर्षको बसाइ काठमाडौँमा भयो। यो धेरै ठाउँमा काम पनि गरियो। दसौँ ठाउँमा डेरा सरेपछि एघारौँ डेरा चाहिँ आफ्नो घर बनियो। यहाँ अब मैले बाजा बजाउने काम गरेँ, कसिनोमा क्रुपियर काम गरेँ, पछि इन्सपेक्टर पनि भएँ, मास्टर्स यहीँबाट गरेँ, दुई चार क्याम्पसमा पढाइयो पनि, अनि राजमार्ग बनाइयो। यसरी विभिन्न अनुभव गर्दाखेरि काठमाडौँमा मैले काठमाडौँको जनतालाई मैले तह तहको यहाँको बासिन्दाहरूलाई मैले जान्ने बुझ्ने मौका पाएँ। जसरी धन सम्पत्ति भएका कसिनो आउँथे भने, रेडियो नेपालमा सङ्गीतकर्मीहरू हुन्थे भने, डेरावालाहरूको के कस्तो कठिनाइ हुन्थ्यो त्यो सबै मैले चाख्या छु। अनि क्याम्पसमा पढाउँदाखेरि विद्यार्थीहरूका हडतालहरू, हामीले पढाएका विद्यार्थीमा तिनजना माओवादीका चाहिँ नेता नै भए, उहाँहरूको नाउँ भन्न मिल्छ मिल्दैन। र पछि अब यो के अरे भर्खरै फस्टाउँदै गएको मिडियामा काम गरियो। मिडियामा द हिमालयन टाइम्समा काम गर्ने पहिलो सम्पादकहरूमध्ये म नै हुँ। त्यसपछि काठमाडौँ पोस्ट सिटी पोस्टमा आइयो, रिपब्लिकामा काम गरियो, न्यू फ्रन्ट भन्नेमा पनि हामीले 26-27 इस्यु हामीले काम गऱ्यौँ। यो मिडिया पनि विशेष गरी मैले अङ्ग्रेजी भाषाकै मिडियामा 46 सालदेखि पछिको के कस्तो चाहिने उन्नति भयो, अहिले के अवस्थामा त्यो सबै मैले जान्ने मौका पाएको छु। 10 तारे होटेलमा पनि मैले काम गरेँ। अनि यो अनुभवहरू देख्दाखेरि काठमाडौँका बासिन्दाहरू कस्ता हुन्छ भन्ने कुरो चाहिँ मैले आफ्नो अङ्ग्रेजी उपन्यास काठमाडौँमा धेरै छर्लङ्ग पारेको मलाई लाग्दछ। र काठमाडौँ बाहेक यहाँका बासिन्दा बाहेक नेपाल महात्म्य वा नेपाल मण्डलको कथा के छ त त्यो पनि मैले लेख्नै पर्यो। र उपन्यासको अर्को पाटो त्यो नेपाल देश परापूर्व कालदेखि अहिलेसम्मको एक किसिमको मौखिक इतिहास मैले बाहिरिया भएर कसरी भित्रिया भएर देख्न पाएँ, अनुभव गर्न पाएँ, त्यो चाहिँ यो उपन्यासमा पाइन्छ भन्ने मलाई 100% लाग्दछ। धेरै कठिनाइहरू छन्, अरू कुराहरू लेख्न मिल्दैन, नामहरू भन्न मिल्दैन, तर जे जति लेख्न सकियो यो चाहिँ काठमाडौँको एउटा काव्यमा नै हुन्छ भन्ने मलाई लाग्दछ। काठमाडौँमा कसरी 52-53 वर्ष पनि परदेशी हुन पाइन्छ भन्ने चाहिँ मेरो अनुभव रहेको छ। यहाँ खासै साथी छैन जस्तो दार्जिलिङमा थियो भनौँ, मेरो बाल्यकाल र त्यो मेरो यो युवाकालमा यहाँ साथी भन्ने छैन। कसरी हातपात गरौँ, कसरी तलमाथि गरौँ, यो नै काठमाडौँको कथा मैले पनि भोगेको हुनाले म त दार्जिलिङबाट यायावर नै भएर आएको, रोमा जिप्सी र त्यही अवस्थामा छु भन्नुपर्दाखेरि फरक पर्दै पर्दैन। मेरा साथीहरू भनेको मेरो पुस्ताका कुनै पनि भएनन्, अब छन् भनेदेखि कि मभन्दा बुढा 15-20 वर्षको जेठा दाईहरू र कि त 20-30 वर्ष कान्छाहरू मलाई मन पराउने, तर उहाँहरू त मेरो साथी त बन्नु सक्नुहुन्न है, मलाई मन पराउनुहुन्छ, श्रद्धा गर्नुहुन्छ। तर लङ्गौटिया यार भन्ने जुन चाहिँ हिन्दीमा भनिन्छ त्यो चाहिँ मैले अहिलेसम्म पाएको छैन। तर काठमाडौँको केटी नै मैले बिहा गरेँ, जो मेरो श्रीमती अहिले 50 वर्ष हामी पुग्छौँ, त्यसले चाहिँ मलाई काठमाडौँको नेवारी सभ्यताको चाहिँ धेरै झर्क दिएको छ। त्यो बारम्बार म अनुभव गर्छु, नेवार समाजको भोज भतिहार पूजा आजा त्यो अहिलेसम्म पनि त्यो जीवित नै छ। त्यसप्रति चाहिँ म ज्यादै नै धन्यवादी छु भन्न मलाई गर्व लाग्छ। परदेशै हो, म घरबाट यो कुपन रोडबाट बाहिर निस्कन्दछु त्यो मलाई लाग्दैन। म यहाँ 40 वर्ष बसेको लाग्दै न, यहाँ त्यो पढो त्यो छिमेकीहरू पनि परदेशी नै लाग्छ, किनभने हामी एकअर्काको स्वार्थ छ,
अँ त्यो स्वार्थ चाहिँ परिपूर्ति गरिदियो भने त्यो भयो, नत्र भने बोलचालै हुँदैन, देखेको नदेखेको जस्तो त्यो गजबैको समाज छ यहाँ यो आफ्नो समाज चाहिँ होइन यो र त्यसैमा लेख्न बडा मजा आउँछ तर परदेशी भएर बाँच्नु पनि त्यतिकै मजा आउँछ किनकि मैले कसैको ऋण पनि तिर्नु पर्दैन कसैको ऋण पनि मलाई लागेको छैन यो त बडा मजाको जीवन हो नि त यस्तो कहाँ हुन्छ त कमिटमेन्ट नै छैन